अब धेरै चाहिँ फिल्म हेर्नको लागि एकदम त्यो समय कुरेर बसिरहनु भएको छ। चलचित्रका निर्देशक निर्देशक चाहिँ रामबाबु गुरुङ। रामबाबु यो पनि पास यही महिना होइन के छ रहेको त्यो अब कुइज हो अब चैत भन्न नि मिल्दैन तिन शुक्रबार कति कति अरे मैले तिस गते के कुन तिस गते चैत वैशाख यही तिस गते यो चैत तिस गते रामबाबु गुरुङ फाइनल गरौँ रामबाबु गुरुङ त हो नि फाइनल गरौँ तपाईँ यसो त नगर्नु न हो ओके तपाईँले यो पनि मिलाउनु भयो होइन ओके लास्टमा एउटा क्वेसन म सोध्छु पाँचवटामा होइन डिग्री माइला चलचित्र कुन निर्माण कम्पनीले निर्माण गरेको बासुरी फिल्म्स विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज। नमस्कार फिल्मी पार्टी मिडिया नेपाल पार्टी टिभी हेरेर बसिरहनु भएका यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक स्वागत छ। दर्शकबिन अर्को एउटा नयाँ भिडियोको साथ म उपस्थित भइसकेको छु र आज स्पेसल हामी यहाँहरूमा क्विज खेलाउन लागि राखेका छौँ। यहाँलाई थाहा छ नयाँ वर्ष 2081 सालको अवसर पारेर बहुप्रतीक्षित चलचित्र डिग्री माइला देश विदेशमा प्रदर्शनमा आउन लागिराखेको छ। फिल्मको प्रदर्शन मिति जति जति नजिकिँदैछ त्यति त्यति चलचित्रको चर्चा परिचर्चा व्यापक भइराखेको छ। विशेष त यो फिल्म प्रतिष्ठित फिल्मको रूपमा हेरिएको छ। सिनी नगरीमा यो फिल्मले अब कति करोड कमाउने हो त्यो भनी हेर्न बाँकी रहेको छ र विशेष त आज हामी यसै फिल्मसँग सम्बन्धित रहेर यहाँहरूमा क्विज खेलाउन लागिराखेका छौँ र हामीसँग तिनवटा ग्रुप रहनेछ। एउटा ग्रुपमा पाँचजना, अर्को ग्रुपमा पाँचजना र अर्को थर्ड ग्रुपमा चाहिँ पाँचजना रहेर तिनवटा ग्रुपमा पन्ध्रजना चाहिँ साथीहरू हुनेछ र ती पन्ध्रजना साथीहरू मध्ये को विनर हुनुहुन्छ त्यो हेर्न बाँकी छ र विनरले पाउनुहुनेछ डिग्री माइला हेर्नको लागि 10 टिकट जुन चाहिँ कम्पनीले दिनेछ। यो एउटा अवसर पनि हो र यो भिडियो चाहिँ तपाईँले नेपाल पार्टी टिभी फिल्मी पार्टी मिडिया र बासुरी फिल्म्समा पनि हेर्न सक्नुहुनेछ र हाम्रो यो भिडियो चाहिँ बासुरी फिल्म्सको पेजमा पनि हामीले ट्याग गरिदिनेछौँ। त्यहाँबाट पनि तपाईँले चाहिँ को विनर हुनुभयो आफू विनर भयो कि भएन भन्ने कुरो चाहिँ थाहा पाउनुहुनेछ। यतिखेर पनि हामी ग्रुप एसँग चाहिँ कुराकानी गर्न क्विज खेल्न लागिराखेका छौँ। परिचय मेरो नाम चाहिँ शिक्षा महत हो। हजुरको नाम? मेरो नाम चाहिँ अनुज गुप्ता। के गर्नुहुन्छ यहाँ दुवैजना? चाहिँ मोडलै भनौँ। मोडलै हुनुहुन्छ है, जस कला लाइनमा हुनुहुन्छ होइन। विशेष त आज यहाँ एउटा गीतको चाहिँ एउटा चाहिँ रिलिज पनि भएर चाहिँ सेकेको यसमा म पनि आएको छु होइन। कुन गीत हो हाम्रो चाहिँ अहिले? भोजपुरी लभ सङ हो होइन। हजुर खेल्नु भएको छ है? हामी खेलेको छौँ। यस्तो गजब हो। नेपाली फिल्म कतिको हेर्नुहुन्छ? सुरु हुनुहुन्छ नेपाली फिल्म हेर्न त हेरिरहेको हुन्छु। मनपर्छ मनपर्छ। दयाङ राईको फिल्म पनि आउँदैछ नयाँ वर्षमा होइन। अब आज हामी तपाईँलाई यो नयाँ वर्षमा प्रदर्शनमा आउने बहुप्रतीक्षित फिल्म जुन फिल्ममा चाहिँ नेपाली फिल्म क्षेत्रले ठुलो आशा राखेको छ नयाँ वर्षमा चाहिँ प्रदर्शनमा आउन लागिराखेको छ डिग्री माइला है। यो फिल्मको चाहिँ हामी क्विज खेलाउनेछौँ होइन। अहिले यहाँहरू दुईजना हुनुहुन्छ, यो ग्रुपमा ए हो, एक हो तपाईँ होइन, अन्त ए भने पनि एक भने पनि पाँचजना साथीहरू हुनुहुन्छ। अब दुईजना हजुरहरू नै हुनुभयो। म अब क्विज खेलाउँछु है त हजुरबाट म जान्छु है त। यहाँलाई चाहिँ पहिलो प्रश्न रहेको छ, डिग्री माइला चलचित्रमा दयाङ राई, डिग्री माइलाको नाम के हो? अब तपाईँले ट्रेलर हेरिसक्नु भएको छ, हेर्नुभएको या हेर्नु भएको छैन होइन, गीत पनि रिलिज भएको छ, ट्रेलरलाई पनि धेरैले रुचाइसक्नु भएको छ होइन। अब धेरै चाहिँ फिल्म हेर्नको लागि एकदम त्यो समय कुरेर बसिरहनु भएको छ। अब डिग्री माइलामा दयाङ राईको नाम के हो? अब फिल्मको नाम डिग्री माइला भएपछि पक्कै नै माइलै होला नाम चाहिँ। माइलै भयो एन्सर, माइलै भयो मेरो चाहिँ हो, माइलै भयो। ओके तपाईँले गलत एन्सर दिनुभएको छ होइन। अब यहाँको लागि म दोस्रो प्रश्न सोच्छु होइन, डिग्री माइला चलचित्रमा आचल शर्माको नाम के हो? उहाँको नाम पनि थाहा भएन मलाई होइन, यसलाई पनि अब यसलाई पनि उसले पनि पास गरौँ होइन। ठिक छ, मैले एन्सर चाहिँ होइन अन्तिममा भन्नेछु है, अन्तिममा अहिले भने फेरि भिडियो हेर्ने साथीहरूले चाहिँ ठ्याक्कै थाहा पाउनुहुन्छ होइन। अब अर्को क्वेसन तपाईँलाई छ, तेस्रो क्वेसन, डिग्री माइला चलचित्रका निर्देशकको निर्देशक चाहिँ रामबाबु गुरुङ। रामबाबु गुरुङ के गरौँ, फाइनल गरौँ? फाइनल गरिदिउँ। ओके सही एन्सर है, एउटा एन्सर चाहिँ मिलाउनु भएको छ होइन। अब अर्को अब चौथो प्रश्न होइन, डिग्री माइला चलचित्रको प्रदर्शन मिति कहिलेदेखि प्रदर्शनमा आउँदैछ? पुरा मिति भन्नुपर्नेछ,
अब पक्कै नै नयाँ वर्ष 2081 आउने भएपछि 34 गते 2080 आउने छ। टोटल पुरा मिति भन्न पर्ने छ 2080 चैत्र 30 बार चाहिँ भन्न पर्ने छ। बार चाहिँ थाहा भएन अलि यसलाई पनि मैले पुरा बारै भन्न परेछ किनकि त्यो महत्त्वपूर्ण बार हो, नेपाली सिनेमा रिलिज हुने बार हो होइन, त्यो भएको कारण चाहिँ बार चाहिँ भन्नै पर्छ। बार चाहिँ आइतबार भयो। ओके, तपाईँले यो पनि मिलाउनु भएन है। ओके, लास्टमा एउटा क्वेसन म सोध्छु, पाँचवटामा होइन, डिग्री माइला चलचित्र कुन निर्माण कम्पनीले निर्माण गरेको? बासुरी फिल्म्स। ओके, यो चाहिँ सही मिलाउनु भाइ होइन। डिग्री माइला चलचित्रमा दयाङ राईको नाम, यो चाहिँ अब मलाई चाहिँ खासै थाहा भएन होइन। पास पास, यो चाहिँ पास। अब डिग्री माइला चलचित्रमा आचल शर्माको नाम, यो पनि पास, यो पनि थाहा भएन। ओके, डिग्री माइला चलचित्रका निर्देशक हुन् रामबाबु गुरुङजी हुनुहुन्छ। सही एन्सर दिनुभएको छ। डिग्री माइला चलचित्रको प्रदर्शन मिति, पुरा प्रदर्शन 2080 30 गते शुक्रबार सायद पर्छ होला। ओके, टक्कै तपाईँले मिलाउनु भयो है। लास्ट अब म तपाईँलाई कुनै सोच्छु, डिग्री माइला चलचित्र कुन निर्माण कम्पनीले निर्माण गर्छ? बासुरी फिल्म प्रडक्सनबाट हो। बधाई छ, धन्यवाद। ओके, अब तपाईँले चाहिँ यो भिडियो हामी चाहिँ नेपाल पार्टी टिभीमा अपलोड गर्छौँ, फिल्मी पार्टीमा पनि अपलोड गर्छौँ र बासुरी फिल्म्समा पनि ट्याग गर्छौँ। अब को विनर हुनुहुन्छ हेर्दै गर्नु होला है त। नमस्कार है। नमस्कार हजुर। हजुर नमस्कार। नमस्कार, यहाँको शुभ नाम? मेरो चाहिँ दिनेश कुमार। दिनेश कुमार है। हजुर, जस्तो के गर्नुहुन्छ यहाँ? म चाहिँ अहिले यसो घुमघाम माइन्ड फ्रेस गर्न आएको। ओके, हामीले चाहिँ यहाँलाई थाहा छ नयाँ वर्षको अवसर पारेर चाहिँ डिग्री माइला भन्ने फिल्म रिलिजमा आउन लागि राखेको छ होइन? हजुर, थाहा छैन तपाईँ? डिग्री माइला थाहा छ मलाई, दयाङ राईको होइन। फिल्महरूको नेपाली फिल्म कति, नेपाली फिल्म कति हेर्नु? नेपाली फिल्म त अब नेपाली भएपछि हेर्नु परिहाल्यो होइन। म अब आफै अब फिल्म बनाउने मान्छे, नेपाली फिल्म फेरि हेर्ला गरेर। वाह वाह वाह, कस्तो नाइस, राम्रो छ है। म नेपाली फिल्मको फ्यानै हुनु पऱ्यो। ओके, ठिक छ। हामी तपाईँलाई चाहिँ क्विज खेलाउन लागि राखेका छौँ होइन, छोटो समयमा हामी क्विज खेलाउने छौँ डिग्री माइलासँग सम्बन्धित रहेर चाहिँ। म तपाईँलाई क्वेसन सोध्छु, तपाईँले एन्सर मिलाउनु भयो र विजेता हुनुभयो भने है गाडी पछि राखौँला। तपाईँ यहाँलाई चाहिँ टिकट हामीले चाहिँ उपलब्ध गराउनेछौँ, निर्माण कम्पनीले 10 वटा टिकट चाहिँ उपलब्ध गराउनेछ है। खेल्नुहुन्छ नि? एकदम रेडी छु। यहाँलाई चाहिँ मैले पहिलो क्वेसन के सोध्छु भन्दाखेरि होइन, डिग्री माइला चलचित्रका निर्देशक हो अब रामबाबु गुरुङ। के गरौँ, फाइनल गरौँ? फाइनल हो नि, नम्बर वानै डाइरेक्टर। फिल्म हेर्नु आएन रामबाबु? म एकदमै उहाँको फ्यान हो। एकदम मिलाउनु भयो तपाईँलाई, एउटा क्वेसन मिलाउनु भयो तपाईँलाई। म 5 वटा क्वेसन सोध्छु, एउटा क्वेसन तपाईँले मिलाइसक्नु भएको छैन। डिग्री माइला चलचित्रमा दयाङ राई, डिग्री माइलाको नाम के हो? डिग्री माइलाको नामै डिग्री माइला। के गरौँ, ए लक गर्ने, फाइनल गर्ने, नामै त्यही जस्तो लाग्छ मलाई चाहिँ। माइला भएर डिग्री थपे है, के हो के छ तपाईँको? अब त्यो त क्विज हो नि त, त्यो त तपाईँ ट्रेलरमा त अब भनौँ न, त्यो ट्रेलर त हेर्नु नि, त्यसमा त देखाएको छ नि, थाहा हुँदैन नि त ट्रेलरमा त, त्यही हो त क्वेसन राख्यो होला होइन। डिग्री माइला नै होला, के गरौँ न, फाइनल, फाइनल माइला। गलत एन्सर है, गलत एन्सर। अर्को क्वेसन तपाईँलाई छ, डिग्री माइला चलचित्रमा आचल शर्माको नाम? आचल शर्माको नाम पनि थाहा भएन, आचल शर्मै होला। निकै रमाइलो छ यो, जस्तो रमाइलोको लागि हो होइन। अब कतिवटा मिलाउनु हुन्छ? थाहा भएन, नाम थाहा भएन साँच्चै नै, ओरिजिनल नाम मात्रै थाहा उहाँको होइन। ओके, यो पनि तपाईँले मिलाउनु सक्नु भएन, तिनवटा क्वेसन मिलाएको भयो। मैले चाहिँ तिनवटा क्वेसन सोधेको थिएँ, एउटा क्वेसन मात्र भन्नुभयो तपाईँले। अब यहाँको लागि चौथो क्वेसन म सोध्छु है त, डिग्री माइला चलचित्रको प्रदर्शन मिति टोटल 12 सहित भन्नुपर्छ तपाईँले। चैत हो क्या, यही महिना होइन, के छ त्यो क्विज हो, अब चैत भन्न नि मिल्दैन। तिन शुक्रबार कति कति अरे मैले, 30 गते के गरौँ, 30 गते हेर, 30 गते कुन 30 गते? चैत पैसा, यही 30 गते, यो 34 गते पुरा भन्नु, पुरा मिति भन्नुपर्छ। 34 गते 2080 34 गते 2080 34 गते शुक्रबार, के गरौँ, फाइनल गरौँ, फाइनल। ओके,
मिलाउनु भएको छ, बधाई छ यहाँलाई। म कलोरिरहन्छु ल, लास्ट क्वेसन है यहाँको लागि होइन। डिग्री माइला चलचित्र कुन निर्माण कम्पनीले निर्माण गरे? म त कृष्णजी जस्तो लाग्छ, बाँसुरी के बाँसुरी ए होइन हो नि, एकदम लक गर्नु त्यसै बाँसुरी भनेर भएन नि त, बाँसुरी फिल्म प्रोडक्सन। वाओ, के गरौँ फाइनल लक गर्नु, एकदम लक गर्नु ल। यो क्वेसन मिलाउनु है, तपाईँले तिनवटा क्वेसन मिलाउनु हुन्छ है त, तिनवटा ल धन्यवाद। ओके ओके, यहाँले चाहिँ तिनवटा क्वेसन मिलाउनु भएको छ, यहाँले पाँचवटामा तिनवटा क्वेसन मिलाउनु भएको छ। अब हामीले गेम खेलाउँदै जान्छौँ, तपाईँ विनर हुनुभयो भने तपाईँले चाहिँ दसवटा टिकट फिल्म हेर्नको लागि दसवटा टिकट पाउनुहुनेछ है त। ल ओके, तपाईँले चाहिँ यो भिडियो चाहिँ हामी बाँसुरी फिल्म्समा पनि ट्याग गर्छौँ र फिल्मी पार्टी मिडिया र नेपाल पार्टी टिभीमा पनि आउँछ, हेर्दै जानुहोला है। विनर को हुन्छ, विनर हुने बेलासम्म हेर्दै जानुहोला र अनि विनर भइसकेपछि कमेन्ट पनि गर्नुहोला तपाईँको लागि चाहिँ। नम्बर पनि राख्छौँ, विनर हुनुभयो भने चाहिँ दसवटा टिकट है त। ल ओके ओके। हौ साथीहरू, यतिखेर चाहिँ हामीले डिग्री माइलाको क्विज खेलिराखेका छौँ। म यो डिजनी पार्क रिसोर्टमा छु, भित्र एकजना साथी हुनुहुन्छ, म उहाँसँग चाहिँ यसो क्विज खेल्नको लागि अगाडि बढ्दैछु। हजुर नमस्कार है, नमस्कार, म चाहिँ सागर ढुङ्गाना है। हजुर के छ, के गर्दै हुनुहुन्छ अहिले? जुन हाम्रो चाहिँ यो हमजप पगलाईको चाहिँ गीत चाहिँ सुटिङ भइसकेको थियो, यसको चाहिँ आज 3 बजे चाहिँ रिलिज छ है। मेरो चाहिँ खास यो अब सर्च इन्जिन अप्टिमाइजेसनमा चाहिँ कसरी लिएर आउने होइन, यसको चाहिँ हो गजब। अब नेपाली फिल्म कतिको हुन्छ? मजाले हामी चाहिँ एउटा फिल्म नयाँ वर्षमा रिलिज हुन लागिराखेको छ, डिग्री माइला भन्ने फिल्म को चाहिँ तपाईँलाई क्विज खेलाउन लागिराखेका छौँ। हुन्छ, पाँचवटा क्वेसन सोच्छौँ हामीले, तपाईँले अब कतिवटा मिलाउनुहुन्छ? हजुर, हामीले चाहिँ तिनवटा ग्रुप छ, एउटा ग्रुपमा पाँचजना हजुर छौँ होइन, पाँचजनाबाट विनर छान्छौँ र विनर विनर बिच पनि गोला पर्थद्वारा एकजनालाई चाहिँ विजेता बनाउनेछौँ है त। ओके है, हुन्छ ओके। तपाईँलाई म यदि तपाईँ विजेता हुनुभयो भने चाहिँ तपाईँले 10 टिकट पाउनुहुन्छ है। ओके हस्, तपाईँलाई म पहिलो प्रश्न सोध्छु होइन, डिग्री माइलाकै वरिपरि रहेर सोध्छु है त, डिग्री माइला चलचित्रको प्रदर्शन मिति कहिलेबाट चाहिँ यो फिल्म प्रदर्शनमा आउनु पर्ने चाहिँ पुरा मिति? प्रदर्शन मिति चाहिँ ट्रेलर हेरौँ, मैले यो ठ्याक्कै भन्नुपर्दा डिग्री माइलाको टिजर चाहिँ हेरेँ, ट्रेलर चाहिँ मैले रिलिज डेट चाहिँ मैले अहिलेलाई माफ पाऊँ, यसलाई पास नगरौँ होइन, किनकि मैले हेरेको छु तर डेटतिर चाहिँ मैले अलि धेरै ध्यान दिइनँ, किनभने अब मैले भनिहालेँ यो सानसानो काम भए पनि मैले सानसानो काम भनेर अलिक धेरै बिजी हुने कारणले आफ्नै कामलाई चाहिँ धेरै दिएँ, मात्र क्यान्सल भइसक्यो होइन। मैले तपाईँलाई भने तपाईँले मिलाउनु सक्नुभएन होइन। अब डिग्री माइला चलचित्रमा दहेङ राई डिग्री माइलाको नाम के हो? डिग्री माइला दहेङ राई होइन, त्यो त रियल नेम हो होइन, फिल्ममा के छ? ए फिल्ममा के छ होला? डिग्री माइला नै छ, के गर्नु, डिग्री माइला नै छ उसको त। यो चाहिँ मिलेन है, दुईवटा क्वेसनमा दुईवटा मिलाउनु भएन। अब डिग्री माइला चलचित्रमा आचल शर्माको नाम के हो? आचल शर्मा, आचल शर्माको नाम, हिरोइन चाहिँ आचल शर्मा हुन्, हिरो चाहिँ दयाङ राई हुन् होइन। अब चाहिँ फिल्ममा नाम चाहिँ यस्तो भयो, यो भित्री नाम चाहिँ मैले ठ्याक्कै भएन है। ओके ओके है, यो भित्री नाममा चाहिँ ठ्याक्कै म गइनँ, अब बाहिरी बाहिरी नाम मात्रै याद भएर यता एउटा क्वेसनमा तिनवटै मिलाउनु भएन। तपाईँले अर्को पनि क्वेसन गर्छु, डिग्री माइला चलचित्रको प्रदर्शन मिति पनि मैले सोधेँ, मिलाउनु भएन होइन। अब डिग्री माइला चलचित्रका निर्देशक हो? रामबाबु गुरुङ, हजुर। ओके सही सही मिलाउनु भयो, एउटा क्वेसन मिलाउनु भयो। लास्टमा एउटा क्वेसन म तपाईँलाई सोच्छु होइन, डिग्री माइला चलचित्र कुन निर्माण कम्पनीले निर्माण गरेको? बाँसुरी बाँसुरी फिल्म्स, के गरौँ फाइनल सायद ओके नै गरौँ जस्तो लाग्छ फिल्म्स। ओके सही, तपाईँलाई मैले 5 क्वेसन सोधेको थिएँ, 2 मिलाउनु भयो है, धन्यवाद। ओके, 2 मिलाउनु भएको छ। हाम्रो यो चाहिँ फिल्मी पार्टी मिडिया नेपाल पार्टी टिभी पनि आउँछ, तपाईँलाई 15 भयो होला, ठ्याक्कै त्यही मिति र ऊ चाहिँ मैले ठ्याक्कै गेन गर्न सक्छु, रमाइलो हो होइन। ठिक छ, अब अहिले पनि छुट्यौँ होइन, हेर्दै गर्नु होला है त। हस् थ्याङ्क यू। ग्रुप एको लास्ट प्रतियोगी साथीसँग म यो कुराकानी गर्न लागिराखेको छु, क्विज खेल्न लागिराखेको छु। पार्कमा बसिरहनु भएको एकजना साथीलाई म स्वागत गर्छु, यहाँलाई स्वागत छ है। हस् धन्यवाद, के छ हालखबर? ठिकै छ भन्नु पऱ्यो। के गर्नुहुन्छ तपाईँको परिचय सहित? मेरो नाम चाहिँ पूजन लाम्छाने, म चाहिँ प्राइभेट कम्पनीमा जब छु। फिल्म नेपाली फिल्म कति गर्नुहुन्छ? हेर्छु बेला बखतमा। हजुर है, ओके। हामी चाहिँ विशेष त डिग्री माइलाको बारेमा यहाँलाई चाहिँ क्विज खेलाउन लागिराखेका छौँ, नयाँ वर्षको अवसर पारेर यो फिल्म चाहिँ प्रदर्शनमा आउनु लागिराखेको छ, प्रतिष्ठित फिल्मको रूपमा हेरिएको छ डिग्री माइलालाई होइन। दयाङ राई, आचार शर्मा लगायतका स्टार कलाकारहरूको बेजोड प्रस्तुति रहेको छ यो फिल्ममा है। हामी क्विज खेल्छौँ है,
हजुर पाँचवटा क्वेसन सोध्छौँ, पाँचवटामा तपाईँले चाहिँ कतिवटा मिलाउनुहुन्छ हेरौँ, रमाइलो पनि हुनेछ है त। ओके रेडी हुनुहुन्छ नि? ओके ओके, यहाँको लागि चाहिँ म पहिलो क्वेसन सुन्न गइराखेको छु। डिग्री माइला चलचित्र कुन निर्माण कम्पनीले निर्माण गरेको? के अरे बाँसुरी फिल्म्स र एसोसिएट चाहिँ सुषमा फिल्म्स, बाँसुरी फिल्म प्रोडक्सन अनि सुषमा चाहिँ एसोसिएट एसोसिएट। ओके सही जवाब दिनुभएको छ होइन, पहिलो क्वेसन नै तपाईँले मिलाउनु भएको छ होइन। अब तपाईँलाई म दोस्रो क्वेसन सोध्छु, पाँचवटा क्वेसनमध्ये एउटा क्वेसन भइसकेको छ, मिलाइसक्नु भएको छ होइन। डिग्री माइला चलचित्रमा दह्याङ राई डिग्री माइलाको नाम के छ? यो चलचित्रमा चाहिँ दह्याङ राईको नाम के हो भनिए, नाम चाहिँ के हो के के नाममा चाहिँ उनी छन् भन्न खोजिएको कि, जस्तो फिल्ममा छ कलाकारको किसिमको नाम हुन्छ नि त। मैले बुझेँ, अब यो मैले ट्रेलर चाहिँ हेरेको थिएँ होइन, किनभने यो हाम्रो एकदम म यो फिल्म हेर्न चाहन्छु होइन, हेरिरहेको छु पछिल्लो समयको चाहिँ जुन दयाङ राईको कबड्डी दया रानीहरू हेरिरहेको छु। अब फिल्मको नामअनुसार त्यहाँनिर सायद है एज अ गेस्ट चाहिँ डिग्री माइला भनिसकेपछि फेरि त्यही हो कि नाम पनि गेस गरिराखेको छु, तर फेरि अब त्यहाँनिर एउटा रुद्रेको जुदाई भन्ने ट्रेलरमा लेखिरहेछ के, त्यही भएर अलिकति म कन्फ्युजन छु। अब त्यहाँ किनभने अलिकति फुइँ लगाएको यताउति, अब सर्ट्सहरू पनि टिकटक सर्ट्सहरू पनि हेरिरहेको थिएँ होइन, त्यहाँनिर सिजीको यो ऊ धनीमाथि के धनी भन्ने होइन भन्ने, त्यो हुँदाखेरि त्यसको चुरीफुरी हो कि जस्तो लागेर रुद्रे अथवा रुद्र समथिङ हो कि जस्तो लागिरहेछ, के गरौँ ल भन्नुहोस्। ओके गरौँ, ओके ओके, यहाँले भन्नुभएको चाहिँ गलत निस्केको छ, मिलेन। अब यहाँको लागि क्वेसन सोध्छु तपाईँलाई है, डिग्री माइला। अब डिग्री माइला चलचित्रमा आचल शर्माको नाम के हो? अब मेरो नाम पूजा भएपछि, पूजन भइसकेपछि मैले उसलाई चाहिँ पूजा भनेर मायाले बोलाउँछु नि त। आचललाई मायाले बोलाउनुहुन्छ एकदम, के गरौँ, मायाले जे पनि राख्न पाइयो नि होइन। के छ त त्यहाँ ट्रेलरमा त्यस्तो, अब यस्तो के, किनभने यो टिमको चाहिँ जुन हामीले हेरिराखेका छौँ नि सिरिजहरू पहिलाबाट कन्टिन्यू भएर मेरिनाहरूको आएको भए चाहिँ सायद त्यही नाम हो कि भन्ने हुन्थ्यो, नयाँ पाटो आइसकेपछि यो फिल्ममा पास नै भन्दा ठिक होला जस्तो लाग्यो। पास अघि कि पूजा भन्नुभएको थियो, पूजा चाहिँ म, मेरो नाम पूजन हो नि त, अनि त्यही भएर मायाले पूजा भनेको नि। ल यो के गरौँ, पूजा गरौँ कि पास गरौँ, पूजा ल मिलेन है, मिलेन। अब अर्को छ क्वेसन तपाईँलाई, डिग्री माइला चलचित्रका निर्देशक हो? बाबुराम गुरुङ, यो त भन्नै परेन नि, के गरौँ, एक पुरा नाम भन्नु पर्ने, पुरा नाम भन्नु पऱ्यो, त्यही त हो नि, के त नि, रामबाबु गुरुङ, फाइनल गरौँ, रामबाबु गुरुङ त हो नि, फाइनल गरौँ, तपाईँ यसो नगर्नु न, हो हो ओके मिल्यो है, सही जवाफ है। अब लास्ट क्वेसन म तपाईँलाई सोध्छु, डिग्री माइलाको प्रदर्शन मिति कहिले, यो फिल्म रिलिजमा आउँदैछ? के अरे पर्खि नै, शुक्रबार 1 गते न्यु इयर, शनिबार किनभने हामी प्राइभेट जागिरवालाको छुट्टी यतिखेर ऊ भएको छ, शुक्रबार चैतको 30 गते 2080 साल। ओके के गरौँ, फाइनल गरौँ, एकदम फाइनल, ओके सही जवाब। तिनवटा क्वेसन मिलाउनु भयो, पाँचवटामा तिनवटा क्वेसन मिलाउनु भएको छ, र यो भिडियो चाहिँ नेपाल पार्टी टिभी फिल्मी पार्टी टिभीमा चाहिँ हेर्दै गर्नुहोला, र बाँसुरु फिल्ममा पनि हामी ट्याग गर्छौँ, हेर्दै गर्नुहोला है, विनर हुन सक्ने सम्भावना बढी छ है त। थ्याङ्क यू सो मच दर्शकबिन, आज हामीले 5 जना साथीहरूलाई क्वेसन सोधेका थियौँ, हाम्रो लिस्टमा चाहिँ 5 जना हामीले कुकुरलाई सोधेका थियौँ, त्यो म त सरस्वती जानकारी गराउन चाहन्छु। अनुज गुप्तालाई हामीले चाहिँ सोधेका थियौँ, उहाँले चाहिँ 3 प्रश्नको जवाफ दिनुभयो, त्यस गरी स्वेच्छा महतोलाई हामीले चाहिँ 5 प्रश्न सोधेका थियौँ, उहाँले 2 को एन्सर दिनुभयो, त्यस गरी पूजन लामिछानेले 3 एन्सर दिनुभयो, त्यस गरी दिनेश कुवरले पनि 3 मिलाउनु भयो, त्यस गरी दीपक पनेरुले पनि 2 प्रश्नको चाहिँ जवाब दिनुभयो। अब हामीसँग चाहिँ 3 साथीहरूले 3-3 मिलाउनु भएको छ, अब 3 हामीले चाहिँ विनर बनाउन सक्दैनौँ, हामीसँग चाहिँ 3 सिट रहेको छ, यो गोला प्रथाबाट चाहिँ हामी 1 साथीलाई चाहिँ ताना साथीलाई चाहिँ विजेता बनाउनेछौँ, र अब उहाँ चाहिँ एकदम लक्की पनि हुनुहुन्छ, अब को हुनुहुन्छ हेरौँ है त। 3 हामी मसँग 3 चिट छ, 3 नाम छ मसँग, अब 3-3 नम्बर लिएर आउनुभएका 3-3 प्रश्नको जवाफ मिलाउनु भए मिलाउनु भएका 3 साथीको चाहिँ यहाँ लिस्ट छ, म अब 1 छान्छु, छानिसकेपछि जो पर्नुहुन्छ उहाँ चाहिँ ग्रुप एको चाहिँ विजेता भन्नुभएको छ। ल मैले यो छानेको छु, वाउ अनुज गुप्ता,
अनुज गुप्ताजी तपाईँलाई बधाई छ, तपाईँ ग्रुप एको चाहिँ विजेता बन्नुभएको छ। मैले यहाँलाई पाँचवटा प्रश्न सोधेको थिएँ, पाँचवटामा तपाईँले तिनवटाको सही उत्तर दिनुभएको छ, कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र अब हामी नेक्स्ट भिडियो ग्रुप बीसँग चाहिँ कुराकानी गर्नेछौँ, क्विज पनि खेल्नेछौँ, हामीसँगै रहनुहोला। अनि म चाहिँ दुनियाँमा कोही नभेटेर तिम्रै पछि लाग्यो जस्तो लाग्यो।